Hello friends, welcome to my channel Paras Education. आजको यस भिडियोमा हामीले आर्टिकल्सको बारेमा अध्ययन गर्नेवाला छौं। सो आर्टिकल्स दुई प्रकारका हुन्छन्, डेफिनिट आर्टिकल र इन्डेफिनिट आर्टिकल। आज इन्डेफिनिट आर्टिकल्स यानी ए र एन को बारेमा पुरा यानी सबै अध्ययन गर्नेवाला छौं। सो प्लिज वाच द फुल भिडियो। आर्टिकल्स दुई प्रकारका हुन्छन्, इन्डेफिनिट आर्टिकल र डेफिनिट आर्टिकल। ए र एनलाई इन्डेफिनिट आर्टिकल भनिन्छ भने त्यसलाई डेफिनिट आर्टिकल भनिन्छ। आजको यस भिडियोमा हामी इन्डेफिनिट आर्टिकल यानी ए र एन को बारेमा विस्तृत अध्ययन गर्छौं। सो सुरुमा ए को प्रयोग बारे अध्ययन गर्नेछौं। ए इज युज्ड बिफोर सिंगुलर काउन्टेबल नाउन इफ द प्रोनाउन्सिएसन अफ द वर्ड्स स्टार्ट विथ कन्सोनेन्ट साउन्ड। ए त्यस्तो सिंगुलर काउन्टेबल नाउनको अगाडि प्रयोग हुन्छ जसको उच्चारण गर्दा कन्सोनेन्ट साउन्ड यानी क देखि ग सम्मको आवाज आउँछ। जस्तै एक्जाम्पल हेर्न सक्छौं हामी, ही बट पेन। पेनको उच्चारण गर्दा प यानी कन्सोनेन्ट साउन्ड आइरह, प एउटा कन्सोनेन्ट साउन्ड हो, त्यसैले हामी ए को प्रयोग गर्नुपर्छ। र त्यस्तै गरी अर्को एक्जाम्पलको तर्फ हामी लाग्यौं, ही ह्याभ पेन। पेनको उच्चारण गर्दा एमा पनि प को नै कुरो आइरह, त्यो कन्सोनेन्ट साउन्ड हो, यसैले एमा पनि ए को नै प्रयोग गर्नुपर्छ। र त्यस्तै गरी अर्को थर्ड एक्जाम्पल तर्फ हामी लाग्यौं र थर्ड एक्जाम्पलमा हाम्रो रहेको छ, इट इज युनिभर्सल ट्रुथ। युनिभर्सलको उच्चारण गर्दा य यानी कन्सोनेन्ट साउन्ड आइरह, यसमा पनि ए को प्रयोग गर्नुपर्छ। युनिभर्सल यानी यो भोवेल भए तापनि, यु भए तापनि यो यसमा ए नै प्रयोग गर्नुपर्छ। मिस्टर जोन इज युरोपियन। युरोपियनको अगाडि ए गर्नुपर्छ किनकि युरोपियनको उच्चारण गर्दा एमा य आइरह, युरोपियन य को कुरो आइरह। त्यस्तै ए इज युज्ड बिफोर एब्रेक्सन, मेजरमेन्ट, मनी, क्वान्टिटी, वेट। यसको मतलब संक्षिप्त रूप, त्यस्तै गरी नाप, पैसा, मात्रा र तौलको अगाडि प्रयोग हुन्छ। एक्जाम्पल हेर्न सक्छौं, गोकुल इज बी ए स्टुडेन्ट। बी ए स्टुडेन्ट यानी यसमा बी यानी एउटा कन्सोनेन्ट साउन्ड हो, त्यसैले यसमा ए को प्रयोग गर्यौं। त्यस्तै अर्को छ, सीता इज पीएचडी स्कलर। पी यानी एउटा कन्सोनेन्ट साउन्ड हामीले थाहा छ, त्यसैले पीएचडी प एउटा कन्सोनेन्ट साउन्ड हो, त्यसैले यसमा पनि हामीले ए को नै प्रयोग गर्नुपर्छ। र अर्को थर्ड एक्जाम्पलमा छ, वी हेभ टु बाई डजन अफ पेन। डजन माने क्वान्टिटी हो, क्वान्टिटीमा पनि हामीले माथि रुलमा फर्कस नै छ, त्यसैले यसमा ए को प्रयोग गर्नुपर्छ। र अर्को छ एक्जाम्पल, पोटेटो कस्ट रु 50 किलो। पैसा पनि छ र किलो यानी वेटको पनि कुरो भइरह, यसमा किलो भएमा यसमा पनि ए को प्रयोग गर्नुपर्छ। र किलोको अगाडि किलोको उच्चारण गर्दा यसमा पनि कन्सोनेन्ट साउन्ड नै आइरह, साथीहरु नचुक्किनु होला। क्यान यु राइट फ्यु प्याराग्राफ। फ्यु को उच्चारण गर्दा फ को कुरो आउँछ, त्यसैले यसमा पनि ए को प्रयोग गर्नुपर्छ। र यो एउटा क्वान्टिटी पनि हो। युज अफ एन यानी अब हामी एन को प्रयोग बारे जानौं। एन इज युज्ड बिफोर सिंगुलर काउन्टेबल नाउन इफ द प्रोनाउन्सिएसन अफ द वर्ड स्टार्ट विथ भोवल्स एन्ड। एन त्यस्तो सिंगुलर काउन्टेबल नाउनको अगाडि प्रयोग हुन्छ जसको शब्दको सुरुको अक्षरको उच्चारण गर्दा भोवेल साउन्ड यानी अ, आ देखि अह सम्मको उच्चारण आवाज सुनिन्छ। जस्तै कि एक्जाम्पल हेर्न सक्छौं, सी इज अग्ली गर्ल। ऊ अग्ली गर्ल हो, त्यसैले अग्ली अ यानी एउटा भोवेल हो, त्यसैले यसमा एन को प्रयोग गर्नुपर्छ। अ देखि अह सम्म एमा एन को प्रयोग गर्नुपर्छ भन्ने छ रुल। त्यसै राम कट आउल यस्टरडे। आउल उच्चारण गर्दा भोवेल साउन्ड आउँछ, त्यसैले यसमा एन को प्रयोग गर्नुपर्छ। र अर्को एक्जाम्पल तर्फ हामी जाँदैछौं र अर्को एक्जाम्पल पनि लेखौं, ही इज एमए स्टुडेन्ट। एमए को उच्चारण गर्दा एम र ए यानी अ को ए को प्रयोग भइरह भने त्यो एउटा भोवेल साउन्ड आउँछ, त्यसैले यसमा पनि हामीले एन नै प्रयोग गर्नुपर्छ। साथीहरु पहिले यसको उच्चारण गर्नुपर्छ, त्यहाँबाट सबै थाहा पाइन्छ। अर्को एक्जाम्पल छ, ही इज ऑनेस्ट मैन। ऑनेस्ट को अगाडि एन प्रयोग गर्नुपर्छ किनकि ऑनेस्ट पनि एउटा अ को नै यानी भोवेल साउन्ड को नै प्रयोग भएको छ।
र अर्को भिडियोमा हामीले नो आर्टिकल र डिफिनिट आर्टिकल डको बारेमा अध्ययन गर्नेछौँ। यदि यो भिडियोमा 1000 लाइक पुरा भयो भने।